विभूति योग नाम गरिएको 10 अध्यायको 8औं श्लोक 7 श्लोकसम्म हिजो हामीले पूरा गर्यौं। आजदेखि 8औं श्लोक अहं सर्वस्य प्रभवो मत्तः सर्वं प्रवर्तते इति मत्वा भजन्ते मां बुधा भाव समन्विताः। भगवानले पूर्व श्लोकमा आफ्नो विभूति र योगको तत्त्वले जान्नेवाला जो व्यक्ति हो, जसमा अविचल भक्ति हुन्छ, त्यस्तो कुरो बताउनु भयो। अब विभूति र तत्त्व योगलाई तत्त्वतः जान्दाखेरि के हुन्छ? भगवानको दिव्य विभूति र भगवानको योग माने सामर्थ्य, यसलाई जसले तत्त्वपूर्वक जान्दछ उसको महत्व के हो? आउनुहोस् यो श्लोकमा हामी प्रारम्भ गर्दछौं। यसमा पदच्छेद त्यस्तो गर्ने खालको छैन र सीधा अर्थतिर लाग्यो। अहम म, अहम संस्कृतमा अहम को अर्थ हो म। भगवान श्री कृष्ण भन्नुहुन्छ अहम म सर्वस्य प्रभवः। सर्वस्य यानी सम्पूर्ण विश्वको। विद्वानहरूले अर्थ लेखेका छन् संसारको। संसार भन्नाले हामी केवल यो हाम्रो पृथ्वी गोलकलाई मात्रै मान्दछौं, त्यसकारणले मैले अर्थ लगाउँदैछु यसमा। सर्वस्य माने सम्पूर्ण विश्वको, सम्पूर्ण सृष्टिको। प्रभवः, प्रभवको अर्थ हुन्छ उत्पत्तिको मूल कारण हो। प्रभव माने उत्पत्ति, प्रलय माने नाश। अर्जुन म नै सर्वस्य सम्पूर्ण सृष्टिको सर्जनको प्रभव मूल कारण हो। जसरी भागवतमा महात्म्यको पहिलो श्लोकमा सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। यहाँनेरि भगवानको स्वरूप, भगवानको कार्य र भगवानको स्वभावको वर्णन गरेको छ। भगवानको कार्यको वर्णन गर्दा के भनिएको छ? विश्वोत्पत्त्यादि हेतवे, सम्पूर्ण विश्वको उत्पत्तिको कारण। उत्पत्ति मात्र होइन, उत्पत्ति र विनाश दुवैको कारण हो। तर यहाँ खास गरेर विश्वोत्पत्त्यादि हेतवे माने संसार शब्दले यहाँनेरि अथवा त सर्वस्य शब्दले सम्पूर्ण विश्वको भन्ने यहाँनेरि हामीले अर्थ लगाउनु पर्दछ। अर्जुन मलाई म सम्पूर्ण विश्वको प्रभव मूल कारण हुँ। मत्तः मबाट नै, यी संस्कृतमा शब्दहरूका विभक्तिहरू हुन्छन् र मत्त शब्दको अर्थ हो मबाट नै। सर्वम प्रवर्तते, यो सम्पूर्ण अखिल ब्रह्माण्ड प्रवृत्त हुन्छ भने सञ्चालित हुन्छ। यो सारा संसार जुन चेष्टा गर्दछ, सारा संसार जुन प्रवर्तित हुन्छ, यो कयानात, यो सृष्टि, यो सर्जनमा जुन चहल पहल जे पनि जो हुन्छ, त्यो मत्तः मबाट नै प्रवर्तते, मबाट नै हुन्छ। हो यो कुरोलाई, इति माने यस्तो कुरोलाई, मत्वा मानेर, मानेर माने विश्वास गरेर, भाव समन्विता, भावले युक्त भएर। अब भाव भन्नाले यहाँनेरि सम्पूर्ण भावले शब्द पनि राखिदिनुहोस्। हेर्नुहोस्,
मैले बीचमा मेरो गुरु महाराज गुरुजी श्री 108 मङ्गलदासजी महाराजको त्यो सानो त्यो सुक्तिको आधार लिएर एउटा कुरो भनेर थिएँ। गुरुदेव भन्नुहुन्थ्यो, हामी सानो सानो हुँदाखेरि मन्दिरमा पूजा गर्दथ्यौँ अनि सम्झाउनुहुन्थ्यो गुरुजी कसरी सम्झाउनुहुन्थ्यो, उहाँको मङ्गल सुक्तिमा पनि लेखेको छ यो कुरो। गुरुदेव भन्नुहुन्थ्यो, पशुहरू घाँस खान्छन्, जो घाँस खाने पशुहरू छन् उनीहरू स्थूल वस्तु यानि मोटा मोटा जुन वस्तु छन् घाँसहरू तिनीहरू खान्छन्। मान्छेले खाँदा के गर्छ भने एकदम त्यसलाई सम्हालेर, जस्तो हामी सागसब्जी खान्छौँ, घाँसै खाएको हो, त्यो रायोको सब्जी भयो, तोरीको साग भयो, बेथुको साग भयो, मेथीको साग भयो, अरू पनि धेरै साग हुन्छन्, लुँडेको साग भयो, यस जति पनि साग हामी खान्छौँ यो घाँसै हो यो। तर हामीले खाँदाखेरि त्यसलाई केलाएर, पकाएर, मरमसला हालेर, मिठो बनाएर, ताकतिलो बनाएर हामी खान्छौँ। त पशुभन्दा अलिकति डेभलप भएको छ हाम्रो खाना। त हामी पनि खान्छौँ तर त्यसलाई अलिकति तयार गरेर खान्छौँ। अनि देवताहरूले के खान्छन्? देवताहरूले सुगन्ध खान्छन्, सुगन्धिम पुष्टिवर्धन, सुगन्ध खान्छन् देवताहरूले। त्यसकारणले हामी जब अग्निमा हवन गर्दछौँ, ओम स्वाहा भनेर त्यो सामग्री, हवन सामग्री अग्निमा परेपछि अग्निलाई देवताहरूको मुख मानिएको छ। मुखात अग्नि अजायत। अनि अग्निमा हालेपछि त्यहाँबाट सुगन्ध प्रकट हुन्छ अनि देव विशेषहरूले सुगन्धको ग्रहण गर्दछन्। तर हाम्रो जो परमात्मा हुनुहुन्छ उहाँले के ग्रहण गर्नुहुन्छ भन्दा वास्तव रूपमा उहाँ घाँसफुस पनि खाने जरुरत पर्दैन, हामीले जस्तो भोजन आदिको पनि कोही जरुरत पर्दैन, अनि सुगन्धलाई पनि जरुरत पर्दैन। परमात्माले ग्रहण के गर्नुहुन्छ भन्दा भावलाई ग्रहण गर्नुहुन्छ। भाव के हो भन्दा हाम्रो भित्रबाट त्यो वस्तुलाई समर्पण गर्दाखेरि, कुनै पनि हामीले समर्पण गर्यौं, समर्पण गर्दाखेरि हाम्रो भित्र जुन प्रेम प्रकट हुन्छ त्यही हो भाव। त्यसकारणले हिन्दीमा एउटा शब्द छ, भाव का भूखा हूँ मैं, भाव ही एक सार है, भाव से भजे तो मुझे भव से बेड़ा पार है। भाव का भूखा हूँ मैं। र संस्कृतका सुक्तिहरूमा भनेको छ, भावो ही विद्यते देवो न पाषाणेन मृत्सु च। देव यानी परमात्मा भावमा नै बस्नु भएको छ। पाषाण भनेको पत्थरमा र मृत्सु भनेको माटामा भगवान हुनुहुन्न, मतलब मूर्तिलाई भनेको। मूर्तिमा त हामीले भाव प्रकट गर्दाखेरि मूर्तिमा भगवत्ताको दर्शन हुन्छ। अब हामी विचार गर्नुहोस्, म उदाहरण अलिकति अप्ठ्यारो खालको उदाहरण दिन्छु, सम्झिनुहोस्। हामी कुनै पनि मूर्ति कति भावपूर्वक पूजा गर्दछौँ हामी। मैले फेसबुकमा देख्दै थिएँ, अहिले यो तीजको बेलामा, गणपतिको बेलामा, ऋषि पञ्चमीको बेलामा हाम्रो आमाहरू, दिदीबहिनीहरू घर घरमा बसेर भगवान पशुपतिनाथको सानो शिवलिङ्गलाई खूब मजाले पूजा गर्दै हुनुहुन्थ्यो। पूजाका सामग्रीहरू राखेर चाँदीका प्रकार प्रकारका थालीहरूमा पूजाका सम्पूर्ण सामग्रीहरू तयार गरेर मजाले पूजा गर्दै हुनुहुन्थ्यो। यानी हामीले त्यो शिवलिङ्गमा देवत्वको स्थापना गरेको छ, भगवानको मूर्तिहरूमा पनि। अब विचार गर्नुहोस्, जुन भगवानको मूर्तिलाई हामी मानेर देवतुल्य मानेर त्यो मूर्तिको पूजा गर्दछौँ। पशुपतिनाथमा तपाईहरुले देख्नु भएको होला, ती जुन भट्टहरू छन्, पुजारीहरू छन्, गाग्राको गाग्रा दूध खन्याउँछन्, त्यसमा घिउ हाल्छन्, त्यसमा मह हाल्छन्, चिनी हाल्छन्, पछि मजाले नुहाइदिएर घडाको घडा पानी हालेर अनि त्यसको पछि राम्ररी चन्दन, त्रिपुण्ड चन्दन लगाएर अनि भगवानको परम प्रिय रुद्राक्षलाई, जो यो रुद्राक्ष त्यसलाई समर्पण गरेर रुद्राक्ष लगाउँछन्। हाम्रो कति आस्था छ। काठमाडौँ गए पछि
म कोसिस गर्छु भगवान पशुपतिनाथको दर्शन गर्ने। बहुत श्रद्धा छ हामीलाई। तर हेर्नुहोस् यो मुसलमानहरूले जब भारतमा आएर आक्रमण गरे, आक्रमण गर्दाखेरि ज्योतिर्लिङ्गमा सबैभन्दा पहिलो जुन ज्योतिर्लिङ्ग हो सोमनाथ, किन समुद्रको बाटोबाट आउने बाटो त्यही हो। सोमनाथमा आएर एउटा संस्कृतको ग्रन्थ छ शिवराज विजय भन्ने, अथवा त इतिहासमा पढ्दा पनि हुन्छ। सोमनाथ मन्दिरमा 17 पल्टसम्म बाहिरबाट आएका आक्रान्ता मुसलमानहरूले मूर्तिलाई फुटाएर अनि मन्दिरको सम्पूर्ण प्रकारले लुटे। एकपल्ट होइन, 17 पल्ट लुटेको। गजनीबाट आएको जुन मोहम्मद गौरी हो के नाम हो त्यसको, 17 पल्ट लुट्यो। वा हामीलाई त्यो मूर्तिमा अलिकति पनि यताउता भयो भने डरले हामी आछु हुन्छौँ। त्यही मूर्तिलाई उनीहरूले 17 पल्ट लुटे। मूर्तिलाई मार्तोल हानिकन मूर्तिलाई तोडेर टुक्रा टुक्रा बनाएर रोडमा ती मूर्तिहरूको साना साना पिस बनाएर ढुङ्गा बनाएर रोडमा ओछ्याएर अनि प्राणनाथजी भन्नुहुन्छ तापर खलक चलाए अनि जबरजस्ती त्यो मूर्तिले बनाएको रोडमाथि हिन्दूहरूलाई नै कुटी कुटिकन हिँडाउँदथे। एउटा पनि मुसलमानलाई श्राप लागेर मुसलमान त्यो मूर्तिमा यसो हात गर्दाखेरि त्यसको हातै यसरी रह्यो अरे, त्यसलाई मजाले उगर्दाखेरि त्यो फ्याट्टै हार्ट अट्याक भएर मर्यो अरे। भगवान एउटा पनि इतिहासमा शब्द छैन त्यस्तो। बार बार तिनै मुसलमान आउँथे लुट्थे, तिनै मुसलमान आउँथे लुट्थे। यो नाङ्गो नाच त हामीले सायद देख्न पाउँछौँ होला अहिले हाम्रो देशमा जुन तरिकाले बढिरहेको छ, यो तरिकाले हामी देख्न पाउँछौँ हो कि। त्यसले गर्दाखेरि त्यस्तो दुर्दिन नआओस्, खराब दिन नआओस्, बहुत अप्ठ्यारो छ। भर्खर आज हिजोको न्युजमा छ, पाकिस्तानमा अत्यन्त प्राचीन भगवान शिवको मन्दिर तोडेर ध्वस्त बनाए मुसलमानहरूले। भर्खर 1-2 दिन मात्रै भयो, न्युज आउँदैछ। त्यसकारणले बहुत विचार गर्ने कुरो हो यो। मैले भन्नुको अर्थ के छ भने त्यही मूर्तिमा हाम्रो परम श्रद्धा छ। यसको मतलब मूर्तिमा श्रद्धा भएको होइन, भगवानमा श्रद्धा भएको हाम्रो। यदि त्यो मूर्तिमा तागत हुन्थ्यो भने, त्यो मूर्तिमा त्यस्तो प्रभाव हुन्थ्यो भने त्यो मुसलमानको हात त्यतिकै रोकिनुपर्छ कि पर्दैन? त्यो मुसलमान फ्याट्टै ती खुन छादेर मर्नुपर्छ कि पर्दैन? किन मरेन त्यो मुसलमान? त्यो आतताई किन मरेन? त्यो के अरे विधर्मी किन मरेन? यसको मतलब मूर्तिमा तागत छैन, तागत छ श्रद्धामा। भगवान जुन यो कुरो भन्दै हुनुहुन्छ यसलाई राम्ररी बुझौँ हामीले। यसको अर्थ म विरोधी होइन नि, फेरि तपाईँहरूले अर्को अर्थ लाउनु होला। तर मैले जे छ ऐना जस्तो तपाईँहरूलाई बताइदिएको हो। यो भाव समन्विता, भावले अत्यन्त श्रद्धा र प्रेम भावले युक्त भएका बुधा माने बुद्धिमान भक्तहरू माम भजन्ते, मेरो भजन गर्दछन्। फेरि एकपल्ट श्लोक हेर्नुहोस्। म जुन भक्त छ, भक्त दुई प्रकारको, भक्त मतलब मान्छेका प्रकारहरू कस्ता छन् हेर्नुहोस्। अहिले मैले एउटा मान्छेको कुरो गरेँ, ऊ हिन्दूलाई मान्दैन। हिन्दूलाई नमानेपछि नमान्नु मात्रै होइन, हिन्दूलाई अत्यन्त तिरस्कार गर्दछ। तपाईहरुको कोही साथी होला, भाइ बन्धु होला, उसले भन्दै होला ओहो हो भनेर ह्यापी नवरात्रि, ह्यापी शिवरात्रि जरुर भन्ला, त्यो तपाईको साथी भएको हुनाले। तर वास्तवमा यिनीहरुमा केही, किनभने कुरानमा लेखेकै छ इस्लाम जसले अपनाउँदैन त्यो कायर हो, काफिर हो। र काफिरलाई यो धरतीमा रहने कोही अधिकार छैन। मुसलमानहरूलाई कुरानले र कुरानका हदीसहरूले के सम्झाउँछ भने जति काफिर मार्न सक्छौ त्यति तिमीहरूलाई जन्नत मिल्छ, भगवानका प्यारा हुन्छ, तिमीहरूको अल्लाह खुदाको प्यारो हुन्छौ तिमीहरू, र तिमीहरूका लागि
भगवानको दरबारमा विशेष व्यवस्था गरेको हुन्छ भनेर लेखेको छ। अनि कसरी तपाईँलाई त्यो मान्दछन्? माइनोरिटी हुन्जेलसम्म मान्छन्, माइनोरिटी हुन छोडेपछि खन्निहाल्छन् उनीहरू। तसर्थ भगवानले जुन यहाँ भन्दै हुनुहुन्छ कि हामीले हमेशा एउटा कुरो जान्नु पर्दछ। त्यसकारणले शास्त्र लेखेको छ धर्मो रक्षति रक्षितः, धर्मको रक्षा तिमी गर र नै धर्मले तिम्रो रक्षा गर्दछ। धर्मको रक्षा गर्नका लागि शास्त्र पनि हुनु पर्दछ, शस्त्रको पनि ज्ञान हुनु पर्दछ, दुवै ज्ञान हुनु पर्दछ। र यहाँ बहुत सुन्दर शब्द छ, जो भक्तहरू छन्, श्रद्धाले समन्वित भएका, श्रद्धाले भरिएका, श्रद्धा र प्रेमै प्रेम लगावले भरिएका जो भक्तहरू छन्, उनीहरूले के सम्झिन्छन् मलाई भन्दा म सर्वस्य प्रभव, यो सम्पूर्ण विश्व ब्रह्माण्डको प्रभव माने मूल कारण हुँ म। उत्पत्ति भन्दा पहिलेको, यानी जस्तो मूल कारणको अर्थ के हो भन्दा र मटेरियल। जस्तो हामीले घडा देख्यौँ, माटोको एउटा गाग्रो हामीले देख्यौँ, घडा हामीले देख्यौँ, त घडा त कार्य हो, निर्मिति हो, सृष्टि हो घडा। त्यसको कारण के हो भन्दा कारण माटो हो। कारण के हो भन्दा कारण कुमाले हो। कारण के हो भन्दा त्यो घडा बनाउने जुन चक्र हुन्छ त्यो कारण हो। कारणहरूका आफ्ना अलग अलग प्रकार छन्, तर मूल कारण माटो हो। त्यसरी नै यो सम्पूर्ण जुन सत्ता तयार भएको छ, यसको विश्वोत्पत्त्यादि हेतवे, हेतु कारण त प्रभव म नै कारण हुँ, यस्तो जसले मान्दछ। अनि मत्तः सर्वम प्रवर्तते, यो सम्पूर्ण सृष्टि मबाट नै प्रकट हुन्छ, अथवा यो सम्पूर्ण सृष्टि मबाट नै चलायमान छ। यस्तो मानेर अत्यन्त प्रेम भावले संयुक्त भएर त्यस्ता बुधा बुद्धिमान व्यक्तिहरू माम भजन, ते मेरो भजन गर्दछन्, मेरो भक्ति गर्दछन्। अब हेर्नुहोस्, अहम सर्वस्य प्रभव। अब 9वां श्लोकमा के भन्नुहुन्छ भने भजन गर्ने तरिका के हो? श्रद्धा भएर म प्रति आकर्षित हुन्छन्, मलाई उनीहरूले मान्न थाल्छन्, मेरो भजन गर्दछन्। भजन गर्ने तरिका के हो? कुन तरिकाले भजन गर्ने? हेर्नुहोस्, श्लोक नम्बर 9, मच्चित्ता मद्गतः प्राणा बोधयन्तः परस्परं कथयन्तश्च मां नित्यं तुष्यन्ति च रमन्ति च। मच्चित्ताः अर्थ लगाउने बेलामा विसर्ग लाउनुपर्छ। मच्चित्ताः एउटा शब्द, मद्गत प्राणः अर्को शब्द, बोधयन्तः परस्परं कथयन्तः च मां नित्यं तुष्यन्ति च रमन्ति च। अब जुन 8 श्लोकमा वर्णन गरियो कि मलाई नै सम्पूर्ण सृष्टिको मूल कारण र सृष्टिको प्रवर्तमान हुने दशा अवस्थाको कारण मलाई मानेर मेरो भजन गर्दछन्। कसरी भन्दा अब हेर्नुहोस्, मच्चित्ताः भजन कसरी गर्ने, भक्ति कसरी गर्ने भन्दा फेरि पनि ध्यान राख्नु होला, भजन भक्तिको अर्थ केवल कोही कोही बेला पर्वमा कुनै देव विशेषको या भगवानको पूजा गर्नुको नाम भक्ति होइन नि। जस्तो जन्माष्टमी आउँदाखेरि हामी कृष्ण मन्दिरतिर दौडिन्छौँ, तात लागेर ठेलम ठेल गरेर, तर भोलिपल्टदेखि हामी जाँदै जाँदैनौँ। फेरि अब नवरात्रि आयो, भगवती जगदम्बा पराम्बा भगवतीको मन्दिरतिर दौडिन्छौँ। 9 दिनसम्म एकदम व्रतहरू बसेर या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः भनेर खूब आराधना पूजा गर्यो।
तर नवरात्रि सकिएपछि फेरि हामीलाई मतलबै छैन। गणेश चतुर्थी आयो, ओहो हो भगवान भगवान गजाननम भूतगणादिसेवितम कपित्थजाम्बूफलचारु भक्षणम इत्यादि भनेर भगवान ओम गम गणपतये नमः गणपति बापा मौर्या भनेर खूब प्रेमले गणपतिको पूजा गर्यो। मानौ यो भन्दा ठुलो अब गणपतिको कोही अर्को भक्त पुजारी हुनै सक्दैन त्यसरी। तर गणेश चतुर्थी मूर्ति विसर्जन भयो, आफ्नो भक्ति पनि विसर्जन भयो। यसलाई भजन गर्नु भनिदैन, यो खहरे खोला जस्तो हो। यी अत्यन्त स्वार्थी, संसारको वासना, संसारको कामना, संसारको वस्तुलाई प्राप्त गर्ने अतृप्त कामनाहरूलाई लिएर दौडिने यी खहरे भक्त हुन्, खहरे खोला भक्त हुन्। भगवान कृष्णले यिनीहरूको महिमा गाएको होइन। के गाएको त भन्दा यो खालको भक्तले भजन गर्दछन्। मच्चित्तः, चित्तलाई जुन आफ्नो चित्त छ, के हो चित्त भन्दा हाम्रो शरीरको भित्र दुईटा कुरो छ, एउटा इन्द्रिय अनि एउटा अन्तःकरण। इन्द्रिय भनेको बाहिरबाट वस्तु लिएर भित्र लाने, जस्तो आँखाले हामीले यसो हेऱ्यौँ, सामनेको रूप देखियो, त्यो रूपलाई देखेपछि आँखाले देख्ने बित्तिकै भित्र मनले थाहा पाउँछ। कुनै पनि वस्तु मलमा जानुभयो, राम्रो कुरो देख्यो, आँखाले देख्यो, त्यो देख्ने बित्तिकै चेतनाले थाहा पाउँछ, ओ यस्तो कुरो रहेछ भनेर। तर आँखाको काम के थियो भने विदिन सेकेन्ड पनि होइन, त्योभन्दा पनि सानो टाइममा देखेको कुरोलाई आँखाको विषयले बोकेर मनलाई लगेर सूचना दिन्छ। अनि अब त्यो मनका चारवटा अलग अलग शक्तिहरू छन्, जसको नाम हो मन, चित्त, बुद्धि, अहंकार। अब त्यो स्मरण गरिरहने काममा जो प्रवृत्त हुन्छ त्यो हो चित्त, यानी चैतन्यवान। त्यसले स्मरण दिलाइरहन्छ हरेक वस्तु। जस्तो कुनै बाटोमा जाँदै जाँदै कुनै वस्तु देख्नुभयो, तपाईलाई अत्यन्त विभत्स एक्सिडेन्ट देख्नुभयो, ओहो भन्ने चित्कार निस्किन्छ, बाप रे बाप, पर्खच्चा उडेका छन् यसका त, एकदम खराब भएको छ भन्ने जुन देख्नुहुन्छ। अब त्यो रहेर याद आउँछ, सपनामा पनि त्यही देखिन बेर लाउँदैन। यो के भयो भने आँखाले देख्यो, आँखाले भित्र हालिदियो, अनि मनले आफ्नो शक्ति चेतनामा डालिदियो। अब त्यो चेतनाले थुप्रै समयसम्म त्यसलाई दोहोऱ्याइरहन्छ, यसको नाम हो चित्त। त्यसकारणले भक्तले के गर्छ भने बिस्तारो बिस्तारो इन्द्रियहरूलाई संयमित गरेर बाहिरको विषयलाई भित्र लान अवरोध गरिदिन्छ, नै रिजेक्ट गरिदिन्छ, मलाई चाहिँदैन, रिजेक्ट गरिदिन्छ। जस्तो कसैको किडनी फेल हुँदाखेरि बाहिरबाट कसैको किडनी आफ्नो मान्छेको छ भने मागेर, नभएदेखि किनेर 15, 20, 25, 30 लाख रुपियाँमा एउटा किडनी किनेर किडनी लगाउँछ मान्छे। डाक्टरले सबै कुरो हेरेर, मलाई लाग्दछ नेपालको प्रधानमन्त्रीले केही महिना अगाडि सफल किडनी प्रत्यारोपण नेपालमा गरेको थियो, मिस्टर ओलीले, प्रधानमन्त्रीजीले। अब हेर्नुहोस्, त्यो पहिले किडनी प्रत्यारोपण गर्दा, मृगौलाको प्रत्यारोपण गर्दाखेरि दुवैलाई पुरै चेकअप हुन्छ। यो किडनी यो बडीमा लगेर ट्रान्सप्लान्टेसन गर्दाखेरि यो ठिक बस्छ कि बस्दैन भन्दा पक्का बस्छ भनेपछि मात्रै उताबाट किडनी निकालेर यता लगाइन्छ। तर धेरै खेप यस्तो हुन्छ, त्यो बडीमा गइसकेपछि डाक्टरको परीक्षण ठिक थियो, तर बडीले रिजेक्ट गरिदिन्छ, लिँदैन। रिजेक्ट गर्ने एक दुईवटा कारण के हुन्छ भन्दा खास गरेर जसको किडनी बिग्रेको हुन्छ, किडनी बिग्रेको मान्छेले खानपान अत्यन्त स्वस्थ राख्नु पर्दछ। तर हाम्रो मान्छेको बानी खराब छ, बिमार हुन्जेलसम्म एकदम भक्ति पनि गर्छन्, भजन पनि गर्दछन्, भगवानलाई याद पनि गर्छन्, खानपान पनि एकदम राम्रो हुन्छ, तर अलिकति स्वस्थ हुने बित्तिकै फेरि आफ्नो बानी सुरु गरिहाल्छन्। त्यसले गर्दा किडनीले रिजेक्ट गरिदिन्छ कि यो बडीले रिजेक्ट गरिदिन्छ किडनीलाई।
त्यसरी नै जब चित्त एउटा संयममा आइसकेपछि, चित्तले भजन गर्न थालिसकेपछि, चित्तमा भगवान नामको स्मरण हुन थालेपछि, प्रेमपूर्वक भगवान नामको स्मरण हुन थालेपछि, अनि चित्तले संसारबाट इन्द्रियले पक्रेर ल्याएका धेरैवटा कुराहरूलाई रिजेक्ट गरिदिन्छ चित्तले। त्यसकारणले भगवानले यो शब्द भन्नुहुन्छ मच्चित्तः। चित्तद्वारा जसको चित्त मेरोमा लागेको छ, मेरो परायण भएको चित्तवाला, मद्गतः प्राणः, जसका प्राणहरू ममा समर्पण छ। पहिले एकपल्ट अर्थ हेर्नुहोस्। परस्परम बोधयन्तः, आपसमा यानी भक्तजनहरू बसेका बेला आपसमा, बोधयन्तः, भगवानको प्रभावलाई, सामर्थ्यलाई, शक्तिलाई, प्रेमलाई जसले चर्चा गर्दछन्, आपसमा चर्चा गर्नु। परस्परम भनेको आपसमा, बोधयन्तः बोध गर्नु। अनि अर्को च अनि कथयन्तः, भगवानको नाम, लीला, रूप, स्वरूप आदिको कथन गर्नु, कथा गर्नु। नित्यम नित्य नै समेशा सन्तुष्यन्ति, जो सन्तुष्ट रहन्छन्। जो मान्छे सांसारिक दृष्टिकोणले असन्तुष्ट छ, भोको छ, त्यो मान्छेले भजन भक्ति गर्न सक्दैन नि। किन उ त भगवानका अगाडि उभिँदाखेरि पनि संसारकै तृष्णालाई बोकेर उभिएको हुन्छ। म यति गर्छु, तिमीले मलाई यो देऊ भनेर भगवानसँग सौदाबाजी गर्दछ। त्यसकारणले जे प्राप्त हुन्छ, यथेच्छा कठोर परिश्रमद्वारा जे प्राप्त हुन्छ, कौडी प्राप्त होस् या करोड प्राप्त होस्, जे प्राप्त हुन्छ त्यसमा तुष्यन्ति भनेको सन्तुष्ट हुन्छ। च अनि माम च रमन्ति, माम भनेको मलाई अर्थ हुन्छ, तर यहाँ सप्तमी अर्थलाई हुनुपर्छ विभक्तिमा। माम भनेको ममा नै, ममा च नै रमन्ति, रमण गर्दछ, यानी प्रेम गर्दछ। अब हेर्नुहोस् फेरि 8औं श्लोकमा भक्ति गर्ने कुरो आयो, भजन गर्ने कुरो आयो। 9वां श्लोकमा कसरी भजन गर्ने त मैले अघि अलिकति ढङ्गले भनिहालेँ। अब पर्व आउँदाखेरि, पूजा आउँदाखेरि एकदम व्रत पनि गर्यो, पानी पनि नखायो, थुक पनि नलियो, एकदम मानौ योभन्दा ठुलो भक्त छँदै छैन। तर त्यो दिन सकेर भोलिपल्टदेखि फेरि महादुर्छे भयो भने त त्यो व्रतको त्यो उसको केही पनि अर्थ हुँदैन। भक्त निरन्तरता हुनुपर्दछ। त्यसका लागि यी सूत्रहरू मच्चित्तः, जसको चित्त परमात्मामा लागेको छ। मद्गत प्राणः, जसका प्राणहरू परमात्मामा समाहित छन्। प्राणहरू समाहित छन् को अर्थ के हो भन्दाखेरि गोपी गीतमा, श्रीमद् भागवतको 10वां स्कन्धको जुन गोपी गीत छ, त्यो गोपी गीतमा गोपीहरूले के भन्छन् हेर्नुहोस्। जयति तेधिकं जन्मना व्रज, श्रयत इंदिरा सस्वदत्रहि, दैतदृश्यतां दीक्षुतावका, त्वयि धृता सवास त्वां विचिन्वते। कृष्ण हराउनु भयो अन्तर्धान रासकै बेलामा। गोपीहरूको अहंकारले गर्दा कृष्ण हराइदिनु भयो। अनि अब गोपीहरूले सबै कार्य गर्दा पनि जब कृष्णलाई पाएनन्, अनि गोपीहरू विरहले आकुल व्याकुल भएर कृष्णको जुन प्रार्थना गर्दछन् 19 श्लोकमा, यो कृष्ण भक्तिको अत्यन्त महत्त्वपूर्ण प्रार्थना हो। गोपीहरू अन्तिममा के भन्छन्? त्वयि धृता शवः। अशवः भनेको प्राणहरू। हे कृष्ण,
हाम्रो जो प्राण छ, हाम्रो प्राणहरू त्वयि धृता, तपाईँमै अधीन छ। यानी हाम्रो प्राण हामीमा अधीन छैन, तपाईँमै अधीन छ। यदि हामीलाई पक्का विश्वास भयो कि तपाईँ अब आउनुहुन्न भनेपछि हामीलाई प्राण छोड्नमा कुनै तकलिफै पर्दैन, किनभने हामीलाई तपाईँ बगैर हामीलाई केही चाहिँदैन, मात्र तपाईँ चाहिन्छ। तसर्थ हाम्रा प्राणहरू तपाईँका अधीन छन्। मद्गत प्राणः, जसका प्राणहरू परमात्मामा समर्पित छन्। मतलब भन्नुको अर्थ के हो भने हामी किन बाँच्दैछौँ, हामीले किन प्राण धारण गरेको छौँ भन्दा परमधाममा एउटा कुरो पाइँदैन, परमात्माको धाममा एउटा कुरो पाइँदैन, भक्ति गर्न पाइँदैन। किनभने भक्तिको फल नै परमधाम हो, भक्तिको फल नै परमात्मा प्राप्ति हो। फेरि अब त्यहाँ गएर अर्को कुरो के गर्ने, त्यहाँ त आनन्द लिने स्थान हो। भक्ति गर्ने सौभाग्य त यो पृथ्वीमा हामीले, यो कर्मलोकमा हामीले, मृत्युलोकमा पाएका छौँ। यहाँ भक्तिको स्वादै अलगै छ, आनन्द छ। मैले त्यो गुजराती भजन हजुरहरूलाई सुनाउँछु नि। भक्ति करता छुटे मारा प्राण, प्रभु एवो मागूं रे। भक्ति करता छूटे मारा प्राण, गुजराती भजन। हे कृष्ण, भक्ति गर्दा गर्दै मेरा प्राण छुटुन्। त्यो भीष्म पितामहको प्रसङ्गमा हामी प्राय एउटा भजन गाउँछौँ। इतना तो करना स्वामी, जब प्राण तन से निकले, गोविंद नाम लेकर तब प्राण तन से निकले। बस हाम्रो प्राण तपाईका लागि, त्वयि धृता सब। मद्गत प्राण, हाम्रो प्राण तपाईको अधीनमा छ। यानी हामी प्राण तपाईको शरणमा समर्पण गरेको छ। भन्नुको अर्थ के छ भने भक्ति भजनको परम स्वाद लिनका लागि मात्र हामीले प्राण राखेको, नभए त तपाईको विरहमा व्याकुल भएर हामी प्राण छोडिहाल्छौँ नि। हामीलाई प्राण राख्नुको कोही मजै छैन, आनन्दै छैन। प्राणनाथजीले वाणीमा एउटा गजब भक्तिको प्रसङ्ग भन्नुभएको छ। प्रेम लक्षणा भक्ति भनेको भक्तिका प्रकारहरू छन्, जस्तो श्रवण भक्ति, कीर्तन भक्ति, स्मरण भक्ति, अर्चन भक्ति, बन्धन भक्ति, दास्य भक्ति, सख्यम भक्ति, आत्मनिवेदन भक्ति, यी 9 प्रकारका भक्तिहरू छन्। रामायणमा भामिनी सबरीलाई रामले 9 प्रकारको भक्तिको उपदेश गर्नुभएको छ। त्यो अलग छ। फेरि प्रथम भक्ति सन्तन कर सङ्गा, पहिलो भक्ति भनेको साधुको सङ्गति गर्नु। दूसरी रति मम कथा प्रसङ्गा, दोस्रो भक्ति भनेको मेरो कथा प्रसङ्गहरूमा मानि मेरो चर्चामा रति मस्त हुनु। यसरी 9 प्रकारको भक्तिको वर्णन गरेको छ। यसदेखि अगाडि अब जब वृन्दावनको भूमिमा प्रवेश गरेपछि रागा भक्ति, रागानुगा भक्ति, यस्ता खालका थुप्रो भक्तिका लक्षणहरू छन्। तर अब यी सबै लक्षणहरूको कुरो गर्नुभन्दा भक्तिको अर्थ सम्झ्यौँ। भक्ति माने परमात्माको नामलाई बार बार स्मरण गर्नु। राधे कृष्ण राधे कृष्ण राधे कृष्ण नाम स्मरण गर्नु भक्ति। भक्तिको अर्थ के हो? आफ्नो घरमा राधा कृष्णको अत्यन्त सुन्दर सानो सानो मूर्ति राखेर, जसले दीक्षा लिनु भएको छैन धर्मको, उहाँहरूलाई जसले, किनभने प्रणामी परम्पराको दीक्षा लिएपछि त उहाँहरूलाई थाहा भइहाल्छ मुगट बन्सी इत्यादि राखेर पूजा गर्ने भनेर। तर जो भक्तहरू यसमा प्रवृत्त हुनुहुन्न उहाँहरूले राम्रो सुन्दर लड्डु गोपाल ल्याउनुहोस् अथवा राधा कृष्णको सानो सानो मूर्ति राख्नुहोस्। अनि अब दिनभरि
मनमा विचार गर्नुहोस्। बजारमा जानुभयो, राम्रो कुरो पाउनुभयो, ओहो यो म मेरो परमात्मालाई लान्छु र बेलुकाको सेवा पूजामा परमात्मालाई समर्पण गर्दछु। बजारमा जाँदा राम्रो एप्पल पाइयो, राम्रो नास्पाती पाइयो, राम्रो केला पाइयो, तपाईँ के अरे दिउँसोको स्नैकको लागि, नास्ता गर्नको लागि तपाईँ आँगन जस्तो रेस्टुरेन्टमा जानुभयो भने ओहो साह्रै स्वादिष्ट मिठाई रहेछ, अलिकति लैजाउँ, एक पाउ मिठाई लैजाउँ परमात्मालाई। अथवा त घरमा धर्मपत्नीलाई आज पहाडबाट घिउ आएको छ, यो घिउको राम्रो परमात्मालाई व्यञ्जन बनाएर राख त लु, सधैँ अलिअलि भोग लगाउने, यो भक्ति हो नि, यो भजन हो। यो बिहान उठेर समयमै उठेर नुहाई धुवाई आफूले गरेर आफूले चिटिक्क वस्त्र लगाएर, मैले हिजो मोबाइल हेर्दा हेर्दै एउटा त्यहाँ प्रसङ्ग आयो। गरुड पुराणमा लेखेको छ कि घरमा अत्यन्त सम्पत्ति वैभव जसको घरमा हुन्छ, जसलाई हुनुपर्छ त्यसले यो काम गर्नुपर्छ। गरुड पुराणमा त बडा उत्सुकता भयो। गरुड पुराणमा त अरू कुरा लेखेको छ, के रहेछ भन्ने हेरेको, त्यसमा लेखेको रहेछ जो मान्छे घरमा गन्दा लुगा लगाएर बस्दछ, जसको घर पुरा गन्दा हुन्छ, कतिवटा घरमा प्राय त हुँदैन, कम्ती नै हुन्छ, तर कति माताहरूको घर मैले देखिरहेको छु बिल्कुल गन्दा। बाथरुममा गयो भने केस यता र उता फ्याँकिरहेछ, यता लुगा फ्याँकेको छ, उता लुगा फ्याँकेको छ, केटाकेटीहरू त्यसरी नै गरिरहेछन्, झाडु पनि राम्रो लगाएको छैन, आँगन त्यस्तै कसिङ्गारले युक्त छ। त्यस्तो हुन्छ कतिखेर। म एकपल्ट अमेरिकामा साह्रै आग्रह गर्नुभयो एकजना नेपाली भक्तले, साह्रै आग्रह, गुरुजी जहिले आउनुहुन्छ हाम्रो घरमा आउनुहुन्छ, भोजन गर्नुहुन्छ, राति कहिले हाम्रोमा बस्नुहुन्न, यत्रो ठुलो घर लिएको छ, हजुर हाम्रो गुरुदेव हुनुहुन्छ, आउनुहोस् बस्नुहुन्छ। म मना गरिदिन्थेँ, आउँछु दिनभरि बस्छु, तर सुत्न चाहिँ म मेरो गुजराती भक्तकोमा जान्छु। साह्रै आग्रह गरेर त बस्नु पर्यो भने बसेँ। अनि एक दिन बसेँ, भोलिपल्ट फेरि गइहालेँ। सुनाउँदैछु म तपाईँहरूलाई। अनि त्यो गुजराती भक्तको मोटेलको हलमा मेरो कृष्ण कथा थियो, गोपी गीतको विषयमा प्रवचन थियो। अनि उहाँहरू पनि आउनुहुन्थ्यो, आएर फेरि शिकायत गर्नुभयो, गुरुजी हाम्रो घरमा बस्नुहुन्न। अनि मैले उहाँलाई लगेर, मैले त्यहाँ 3-4वटा रुमहरू थिए, म बस्ने फ्ल्याटमा मैले देखाएँ। तपाईँ हेर्नुहोस् यो बाथरुम कस्तो छ भन्दा चकचक, एउटा धुलो पनि नभएको, जबकि यी अत्यन्त व्यस्त 40-50, 60-60वटा रुम सञ्चालन गर्दछन् डेली। यिनीहरू बहुत व्यस्त हुन्छन्, सानो घर होइन। मैले पुरा देखाएँ लगेर, यो घर हेर्नुहोस् कस्तो छ, यस्तोमा बस्ने मलाई आदत छ, त्यस कारणले मैलो घरमा बस्न मलाई गाह्रो हुन्छ। नुहाउने बाथरुममा केस जो नुहाएर गएको केसै छ, साबुन प्याच परेको छ, ऊ भएको छ, यस्तो खालको नै गरुड पुराणमा लेखेको रहेछ, जसको घर एकदम साफ हुन्छ। घर सानो होस् कि ठुलो होस्, डजन्ट म्याटर, घर कस्तो छ, घर साफ हुनुपर्दछ। त्यसरी नै आफू पनि साफ हुनुपर्दछ। जाडो महिनामा नुहाउने आदत हुँदैन, यसो मुख सुख यसो अलिकति नै तातो पानी तताएर नुहाऊ, तर प्रत्येक दिन स्नान गर्नुपर्छ घरमा। स्नान गरेपछि मात्रै भक्ति गर्न मजा आउँछ, आनन्द आउँछ। माथिबाट लोटाले पानी हाल्ने बित्तिकै हरे कृष्ण गङ्गे च यमुने च आफै सुरु भएर आउँछ, हर हर गङ्गे आफै सुरु भएर आउँछ। मुख मात्रै यसो गर्दाखेरि त्यस्तो त आउँदैन त्यो त। त्यस कारणले आलस्य नगर्ने, बडो मिठो कुरो लेखेको रहेछ। कहिल्यै पनि फाटेका चिथडाहरू, नधोएका कपडाहरू नलगाउने। र यहाँ त जाडो छ, पसिना आउँदैन भनेर एउटै गन्जी 10 दिनसम्म भिर्ने होइन। सधैँ जुन इनर क्लोथहरू हुन्छ सधैँ नै धुनु पर्दछ। र गरुड पुराणमा लेखेको रहेछ, जो यसरी बस्दछ उसको घरमा आपसे आप सम्पत्ति आउँदछ। तर जो साफ बस्दैन, जस्तो गृहस्थीको घरमा बेलुका खाएको भाँडा बर्तन स्त्रीहरू अल्छे भएर राति बर्तन राख्यो भने कहिल्यै पनि त्यो घरमा लक्ष्मीको बास हुँदैन। पारम्परिक पैसा भए पनि त्यसले सुखी हुँदैन त्यो मान्छे।
जो स्त्रीहरू अथवा कोही पनि कपडा धोएर कपडालाई निचोर्दाखेरि त्यो निचोरेको पानी आफ्नो गोडामा हाल्छ, त्यसको घरबाट सम्पत्ति भाग्दछ, लक्ष्मी भाग्दछन्। जो गृहस्थ घरमा दैलामा आएको कोही पनि भिखारी किन नहोस्, त्यो भिखारीलाई दुत्कारेर केही नदिकन पठाउँछ, निस्सन्देह त्यसको घरमा अविलम्ब रूपमा लक्ष्मी खतम हुन्छन्। यी धेरैवटा यस्ता खालका कुरा छन्। त्यसकारणले सेवाको अर्थ के हो भने भगवानको सानो स्वरूप घरमा राख्नुहोस्, राखेर खूब प्रेमले सेवा गर्नुहोस्, यसको नाम पनि भजन हो। अनि गुरु महाराज आउनु भएको छ गाउँमा, सत्संग हुँदैछ, पहिलेदेखि थाहा हुन्छ, पहिलेदेखि नै चाँजो बाँझो मिलाएर अतिशय आवश्यकता छैन भने समय त्यहाँ बिताउनुहोस्, जिज्ञासाहरू राख्नुहोस्, सत्संग श्रवण गर्नुहोस्। सत्संग श्रवण गर्नु, राम भगवान भन्नुहुन्छ प्रथम भक्ति सन्तन कर संगा। भक्ति को पायो के हो, भक्ति को फाउन्डेसन के हो भने सन्तको संगति गर्नु, त्यही हो भक्ति को सबभन्दा पहिलो संग, पहिलो फाउन्डेसन। फाउन्डेसन नै जसको मजबुत छैन, हामी नेपालीहरूको धर्मको फाउन्डेसन मजबुत छैन। त्यसकारणले हामी नेपालीमै उपाध्याय बाहुन मान्ने मान्छेहरू आज फिर्के टोपी लगाएर ला इल्लाह इल्लिल्लाह गर्दैछन्, अथवा त क्रस लगाएर बाइबल बोकेर प्रचार गर्दैछन् हाम्रै बाहुनहरू। कारण के हो भने हामीले पूजा त गर्न जानेको थियो, तर हाम्रो सनातन धर्मको फाउन्डेसन मजबुत छैन। फाउन्डेसन मजबुत, जो पुरोहितहरूले फाउन्डेसन कहिल्यै पनि मजबुत गर्दैनन्। म बडो इमानदारी र आदरपूर्वक भन्दैछु, पुरोहितको काम हो खालि पूजा गराउने र दक्षिणा लिएर घर जाने, बस। फाउन्डेसन मजबुत कसले बनाउँदछ भन्ने सन्तहरूले बनाउँछ, जसलाई कुनै पनि प्रकारको प्रलोभन छैन, जसले आफ्नो सम्पूर्ण जीवन धर्मका लागि र समाजका लागि तिल तिल जसले समर्पण गरिदिएको छ, उनीहरूलाई कसैको डरै छैन, न दक्षिणाको लोभ छ, न समाजको प्रशंसाको भोका छन्। त्यसकारणले भगवान रामले रामचरितमानसको अरण्य काण्डमा सबरीको प्रसङ्गमा भन्नुभएको छ प्रथम भक्ति सन्तन कर संग। पहिलो भक्ति हो साधुको संगति गर्नु, सत्संग गर्नु। साधुको संगति गर्नु भनेको कोही चमत्कार, पशुपतिनाथमा कोही चमत्कार देखाउन आएको छ अरे त्यहाँ गएर त्यो लट्टा जुट्टा भएका, यसलाई भनेको होइन नि। जसले सत्संग गर्न जान्दछ, जो प्रभुको प्रेमी छ, यसलाई सन्त भनिन्छ, अरूलाई सन्त भनिँदैन। त्यसकारणले सत्संग गर्नु यो पनि भजन गर्नु हो। अनि सबैभन्दा मिठो भजन के हो भन्दा जसरी तपाईलाई अत्यन्त प्रियको छ, किनभने हाम्रो जीवनको प्रियता बदलिरहन्छ। हाम्रो जीवनको बचपन हुँदाखेरि आमा बाउ बहुत प्रिय हुन्छन्, उमेर बढ्दै गएपछि साथीहरू प्रिय हुन थाल्दछन्, क्लोज फ्रेन्ड भनिन्छ नि, एकदम माई क्लोज फ्रेन्ड, मेरो एकदम जिगरी दोस्त। त्यसकारणले दोस्तको अगाडि आमा बाउको पनि प्रेम अब अलिक कमजोर भइसकेको हुन्छ। अब आमा बाउको प्रेम भनेको फादर्स डे मदर्स डे हो, तर त्यही बालक सानोमा जब वो आमा बाउको नजदिकमा छ अत्यन्त अगाध प्रेम हुन्छ। फेरि अलिकति ठुलो भएपछि लभ हुन थालेपछि लबर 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 भयो, लबर लबर गरे त्यहाँबाट। अनि लबर लबर भएपछि त्यहाँबाट अब प्रेमको परिभाषा बदलिन्छ, विवाह हुन्छ। अब विवाह भएर 2-4 महिना पछि अब त्यो लबर लबर भयो, अब त्यहाँ प्रेमको कमी आइहाल्छ। अब उसका साना साना भल्ट्याङ भुल्टुङसँग प्रेम बढ्दछ। त्यसकारणले मान्छेको प्रेमको परिभाषा बदलिरहन्छ। ओके, तर जुन पिरियडमा जो प्रेमी छ त्यो प्रेमी त्यो पिरियड अनुसारले अथवा 2 महिना 4 महिना 6 महिना वर्ष दिन, अब कोहीले त लैला मजनू जस्तो आजीवन पनि प्रेम गरेको होला। त्यो प्रेमीलाई याद, त्यो प्रेमको समयमा प्रेमीलाई याद गर्नका लागि कोही प्राणायाम गर्नु पर्दैन, स्मरणका लागि मोबाइलमा के अरे अलार्म राख्नु पर्दैन। त्यो त 24 घण्टा यहाँ बसिरहेको हुन्छ, यहाँ
झल्यास झल्यास मोबाइलमा कम्पनीको मेसेज आएर क्रिङ भयो भने भनेर हेरिहाल्छ के भने मेसेज पो आयो कि कम्पनीले मेसेज पठाएको हुन्छ तर झसङ्ग भएर आयो कि स्मरण यहाँनिर स्मरण छ सबैभन्दा ठुलो भजन हो भक्ति हो स्मरण भक्ति निरन्तर परमात्मा आफ्नो मस्तिष्कमा प्राणमा याद रहन् अनि यही भक्तिले अगाडि गएर आँखाभरि आँसु ल्याइदिन्छ किन यसरी भक्ति भएपछि अनि मिल्ने इच्छा हुन्छ नि पहिले परिचय भयो हाय हेलो परिचय भयो को हो के हो अनि परिचयमा अलिकति बढेर ठिक छ भने परिचय प्रेममा बदलिन्छ परिचय प्रेममा बदलिसकेपछि अनि प्रेममा पहिले टकिङ हुन्छ अनि त्यसको पछि अब भेट गर्ने इच्छा हुन्छ मतलब यसरी परमात्मासँग पनि यस्तै हो पहिले सत्संगमा गइयो गुरुदेवबाट हामीले कुरा सुन्यौं ओहो कृष्ण कस्तो हुनुहुन्छ यस्तो हुनुहुन्छ बार बार सुन्दै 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 अरे कृष्णका लागि त शिवजी पनि पागल हुनुहुन्छ ब्रह्मा पनि स्तुति गर्नुहुन्छ भनेर त्यो कृष्णको दिव्य प्रेमलाई हृदयमा सजाउन थालेपछि अनि गर्दै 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 खहरे भक्तिले हुँदैन नि म बार बार भन्दैछु नित्य निरन्तरको स्मरणले अनि व्याकुलता पैदा गर्दछ तिमी छौ कहाँ प्रभुजी किन आज हेर्दैनौ सेवा रुँदैछ निस्दिन किन आँसु पोछदैनौ व्याकुलता पैदा हुन्छ अनि व्याकुलता जब पैदा भएर त्यो व्याकुलता पहिले हृदयमा व्याकुलता नाम गरेको केही कुरो हृदयमा ओरदोर गर्न थाल्दछ अनि त्यो हृदयले जब थाम्न नसकेपछि अनि आँखाबाट व्याकुलता प्रकट हुन थाल्दछ आँसुको रूपमा अनि जति धेरै परमात्माको विरहमा एकान्त आँसु प्रवाहित हुन थाल्दछ परमात्मा त्यति नजदिक हुनुहुन्छ वाणीमा एउटा शब्द छ हक्क सेहरग से नजिक सेहरग भनेको के हो भन्दा प्राण नली जसरी प्राण नलीलाई यसो बन्द गर्ने बित्तिकै मान्छे मरिहाल्छ नि परमात्मा त्यो भन्दा पनि छेउमा हुनुहुन्छ तर हामीले देख्न सक्दैनौँ परमात्मालाई त्यसकारणले यो जुन यो श्लोकमा बताएको छ नि मच्चित्ता मद्गत प्राणा यही अहिले मैले बताएकै कुरो भजनको प्रकार हो यो ओके हे प्रभु मेरा प्राण त्वयि धृता सबह मेरा प्राण हजुरलाई समर्पण छ म तमा केवल हजुरको भक्ति गर्नका लागि परम आनन्द प्राप्त भएको छ त्यसकारणले प्राणलाई सम्हालेर राखेको छु बोधयन्तः परस्परम एक आपसमा कुरा गर्ने कुरा गर्दाखेरि फाल्तु कुरा होइन त्यही सत्संगका कुरा भक्तिका कुरा भजनका कुरा गीताका कुरा अनि कथयन्तः आफूले जानेका कुरा घरमा श्रीमतीलाई सुनाउने श्रीमानलाई सुनाउने साना साना नानीहरूलाई ती कुराहरूले अवगत गराउने कथयन्त नित्यम तुष्यन्ति अनि अर्को सबैभन्दा राम्रो अब भित्र एउटा सन्तुष्टि आउन थाल्दछ सन्तुष्टि ल्याउनुहोस् ल्याउनु पर्दैन नभएदेखि भट्काउ बहुत अप्ठ्यारो हुन्छ यसो हिसाब गर तपाईहरु बहुत हिसाब जान्नुहुन्छ हिसाब गर्नुहोस् हिसाब गरेर आफूले अहिलेसम्म कमाएको सम्पत्तिलाई यसो मेलोमेसो मिलाएर राख्दाखेरि यदि जीवनमा पर्याप्त त्यसले पुग्दछ भने अब कमाउनका लागि हात पाउ नफ्याक्नुहोस् अब फुल्ली रिटायर्ड हुने र के गर्ने भन्दाखेरि अब परमात्मालाई पाउनका लागि चेष्टा गर्ने होइन फुर्सदमा के गर्नु फेरि फुर्सदमा त फुर्सद हुँदै हुँदैन फुर्सद नियम बनाउनुहोस् न बिहान 1 घण्टा 1.5 घण्टा सेवा गर्ने प्रेमले एकदम भावपूर्वक परमात्माको सेवा गर्ने परमात्मालाई बोलाउने एकदम राम्रा राम्रा पदहरू आओ जीवाला
मारे घेरे आओ। प्रेमले बोलाउने परमात्मालाई। सेवा पूजा 1.5 घण्टा 2 घण्टा लगाएर सेवा गर्ने, धर्मपत्नीलाई पनि चाँडो उठाएर ल तातो तातो केही बनाऊ, बाबर बनाऊ, आज गुलियो रोटी बनाऊ, आज खीर बनाऊ, आज यो बनाऊ भनेर तातो तयार गरेर यता श्रीमानले धोतीहरू फेरेर मजाले भक्ति गर्ने। अनि भक्ति श्रीमतीले तयार गर्दछिन्। हामी दुवैजना बसेर हाम्रो यो लखनऊको रामजी कथा सुन्दै हुनुहुन्छ। यो लखनऊको रामजी सानो घर छ, सानो लखनऊ गोमती नगरमा सानो घर छ। म धेरैपल्ट गएर बस्दछु। यिनीहरू दीक्षा लिइसकेपछि यसरी नै भक्ति गर्छन् यिनीहरू पति पत्नी, बडा मजाले। तर अहंकार गर्ने होइन है रामजी, अहंकारले फेरि भक्ति खतम हुन्छ नि। यो त प्रसङ्ग आयो त्यस कारणले भन्दैछु। बडो भावले, कहाँ फुर्सद छ। अनि नियम बनाउनुहोस्, 7 दिनसम्ममा म 1 लाख मन्त्र जाप गर्दछु। 4 घण्टा 5 घण्टा बसेर मन्त्र जाप गर्ने। पहिले 1 घण्टा बस्यो, फेरि उठेर यसो चहल कदमी गरौँ, फेरि 1 घण्टा। अनि प्रभुलाई ल्याएको छ, प्रभुलाई यसो कुर्सीमा राखेर परमात्मालाई अनि परिक्रमा गर्नुहोस् त्यहाँ मजाले। अनि शास्त्रहरू यति सबै शास्त्रहरू छन्। भागवत पढ्न सुरु गर्नुहोस्, एकपल्ट भागवत पुरा गर्नुहोस्। रामायण पढ्न सुरु गर्नुहोस्, एकपल्ट रामायण पुरा गर्नुहोस्। एउटा नोटबुक साथमा राख्नुहोस्, जे पढ्नुहुन्छ र मजा आनन्द आउने कुराहरूलाई नोट डाउन गर्नुहोस्। अनि हुँदा हुँदै तपाईँ लेख्न जान्नुहुन्छ, चिन्तन गरेर केही कुरो लेख्नुहोस्। अनि लेखेपछि विज्ञ व्यक्तिहरूलाई यो मैले के लेखेँ पढ्नुहोस् न भन्दा राम्रो लाग्यो विद्वानहरूलाई भने छपाइदिनुहोस्। तपाईँको अनुभव अर्कालाई कहाँ फुर्सद छ। वृन्दावनमा आज पनि भक्तहरूलाई हेर्नुहोस् कहाँ फुर्सद हुन्छ, नै फुर्सदै छैन। किन फुर्सद छैन भन्दा 80 वर्षको, 100 त म भन्न सक्दिनँ, 80 वर्षको जीवन होला। 80 वर्षको जीवनमा 60 वर्ष त जुन कुरो हाम्रो साथी छैन, साथमा जाँदैन, त्यही 60 वर्षमा त त्यसैमा जीवन बर्बाद भयो। अब जीवन त 20 वर्षको मात्रै जीवन छ। अनि त्यो 20 वर्षको जीवन पनि कस्तो छ, बिहान उठ्दाखेरि 10 जग्गा त दुखिरहेको हुन्छ, त्यसलाई ठिक गर्नु पर्यो तङ्ग्र्याएर। विचित्र 60 वर्षपछिको जीवन के जीवन हुन्छ, आफैलाई घिन लाग्ने खालको जीवन हुन्छ। अनि त्यो 20 वर्षको भित्रमा शरीरको अनेक प्रकारको विकृतिलाई सम्हाल्नु, अनि त्यसको पछि समय निकालेर जीवनभरि गर्ने पर्ने कुरा त्यति 20 वर्षभित्रमा गर्न कहाँ समय छ। ओहो, फेरि समय नै छैन, गलत कुरो हो। जीवनको आफ्नो एउटा व्यवस्था बनाउनुहोस्, कहाँ समय हुन्छ। अनि तपाईँकै जस्ता खालका भक्त बुद्धिजीवी व्यक्तिहरूलाई यसो 2 जना 4 जना आफ्नो घरमा बोलाउने, बैठकमा बसेर, तर पहिलेदेखि नै निश्चित गर्ने। यहाँ आएपछि राजनीतिको कुरो गर्ने होइन, राजनीतिको कुरो गर्न दिनुहोस्। सबै मालेहरू छन्, एमालेहरू छन्, काङ्ग्रेसहरू सब उनीहरू गर्छन् राजनीति। तपाईँहरू 4 जना 5 जना 6 जना भेला भएर मात्र केवल कुनै एउटा ग्रन्थलाई आधार मानेर त्यसको अनुशीलन गर्ने, अभ्यास गर्ने, प्रयोग गर्ने। त्यसमा त्यस्तो धेरै ग्रुप छन् भारतमा, अमेरिकामा, क्यानाडामा, इङ्ल्यान्डमा। मैले त्यस्ता ग्रुपहरूमा कोठे प्रवचनहरू बहुत गरेका छन्। बहुत मजा आउँछ। यस्तो 10 जना 12 जनाको ग्रुप छ, तर 100% भक्त ग्रुप। तर ती मान्छेहरूको पूर्व जीवन देख्नुभयो भने बडा ठुल्ठुला पैसावाला, बडा ठुल्ठुला अफिसरहरू, त्यस्ता मान्छेहरू। कोही सामान्य व्यक्ति प्राय हुँदैन। सामान्य व्यक्तिले त जीवनभरि नुन तेलदेखि नै फुर्सद हुँदैन बिचाराहरूलाई, सामान्य व्यक्तिहरूलाई। उनीहरू फुर्सद छन्, तर कुनै सद्गुरुको कृपाले गर्दा फुर्सदको समयलाई परम सदुपयोगमा लगायो उनीहरूले। कहाँ फुर्सद छ। यो श्लोकलाई तुष्यन्ति, तुष्टि हुने, सन्तुष्टि हुने कुरो गर्नुहोस्। श्रीमती सन्तुष्टि हुन चाहन्न, उनलाई बसेर सम्झाउनुहोस् के चाहियो तिमीलाई। तिम्रा पासमा यति तोला सुन छ, सैकडौं साडी तिम्रा पासमा छन्, घर यति राम्रो छ, के चाहियो तिमीलाई। अब नै, अब पति पत्नी दुवैजना भएर भक्ति गरौँ मजाले। व्यर्थको प्रलाप गर्ने काम छैन। यस्तो खालको व्यक्ति माम च रमन्ती, मलाई
प्रेम पनि गर्दछन् कृष्ण भन्नुहुन्छ। बडो सुन्दर श्लोक छ। आउनु श्लोक नम्बर 10। त्यस्ता जो परमात्मामय भएका, मतलब जसको चित्त पनि परमात्मालाई समर्पण छ, जसको प्राण परमात्मालाई समर्पण छ, जो आपसमा परमात्माकै कृष्णकै कुरो गर्दछन्, जो कृष्णकै कुरो अर्कालाई सुनाउँदछन्, जो मस्त हमेशा सन्तुष्ट रहन्छन्, यी भक्तमाथि परमात्मा कति कृपा गर्नुहुन्छ हेर्नुहोस्। तेषां सततयुक्तानां भजतां प्रीतिपूर्वकं ददामि बुद्धियोगं तं येन मामुपयान्ति ते। तेषां, त्यस्ता अघि बताइएका जस्ता जो भक्तहरू छन्, तेषां सततयुक्तानां, हेर्नुहोस् शब्द कृष्णले जुन शब्दको प्रयोग गर्नुभएको छ, सतत भनेको निरन्तर, युक्तानाम भनेको मसँग जोडिएका, आत्माले, स्मरणले, मनले, प्राणले मसँग जोडिएका, हो कि हैन? यहाँ सतत युक्तानामको अर्थ सम्झिनुहोस् नि। एउटा मान्छे टाढा बस्दछ तर उसँग हाम्रो मोहब्बत छ भने त्यो टाढा बस्ने मान्छे टाढै भए तापनि भित्रबाट त मसँग अट्याच छ नि, हो कि हैन? अट्याच छ, मसँग संयोग छ उसको। र प्राणनाथजीको तुम एउटा सानो सुक्ति सुनाउँदै थिए हजुरहरूलाई। भक्तिको मूल लक्षण के हो भन्दा, भक्ति अलग अलग भक्तिहरू हुन्छन्। त श्री कृष्ण प्रणामी धर्मको भक्तिको नाम हो प्रेम लक्षणा भक्ति। सबतिर जस्तो श्रीमद् वल्लभाचार्यजी महाराज जो 4 मुख्य आचार्यमा एक आचार्य हुनुहुन्छ, उहाँको भक्तिको परम्पराको नाम हो वात्सल्य भक्ति, कहीँ पुष्टि भक्ति पनि भनिन्छ। त्यसरी नै श्री कृष्ण प्रणामी धर्मको भक्तिको नाम हो प्रेम लक्षणा भक्ति। यो केवल प्रणामीको निजी सम्पत्ति होइन नि, यो त परम्परामा यसलाई प्रेम लक्षणा भक्ति भनिन्छ। वृन्दावनमा पनि धेरै यस्ता खालका पारम्परिक भक्तहरू छन् जो प्रेम लक्षणा भक्ति गर्दछन्। प्रेम लक्षणा भक्तिको बेस के हो भन्दा म तपाईहरुलाई सूत्र सुनाउँछु। आनन्दे रोता रमिए एम जेम कहिए लक्षणा प्रेम। प्रेम लक्षणा भक्तिको मूल अर्थ यो हो आनन्दे। अब हेर्नुहोस् है, शब्द बडा कन्ट्रोभर्सी शब्दहरू छन्। आनन्दे भनेको आनन्दमा रहनु, रोता रुँदै बस्नु। आनन्दे रोता अनि रमिए भनेको रमण भनेको खेल्नु पनि, आनन्दमा पनि रहनु, रुनु पनि अनि रम्नु भनेको खेल्नु पनि। यो जसको जीवनमा स्थिति हुन्छ त्यो स्थितिको नाम हो प्रेम लक्षणा भक्ति। भक्ति भने कस्तो भक्ति भनेको परम प्रेमको लाक्षणिक भाव भएको भक्तिको नाम हो प्रेम लक्षणा भक्ति। मैले निकालेर राखिन। 11 स्कन्धमा भगवान श्री कृष्णले उद्धवलाई भन्नुभएको छ, मेरा भक्त कस्ता हुन्छन्, म भेट्दिन होला अहिले। मेरा भक्त कस्ता हुन्छन् भन्दा, मेरा भक्त अत्यन्त विचित्र हुन्छन्। कोही बेला पागल जस्तो कराउँछन्, कोही बेला पागल जस्तो चिच्याउँछन्, कोही बेला अनि कोही बेला बडा प्रेमले गाउँछन्, बडा प्रेमले गाउँछन् कोही बेला। अनि कोही बेला के गर्छन्, केही त आए जस्तो छ। भगवान श्री कृष्ण ने कहा, उद्धव जी प्रकृति और पुरुष नहीं, यो होइन। बडा जस्तो त्यो रामचरितमानसको चौपाईमा तपाईहरुलाई प्राय सुनाउँदछु। मम गुण गावत पुलक शरीरा
गद गद गिरा नयन बहनीरा। हेर्नुहोस्, उद्धवलाई भगवान श्री कृष्णले भक्तिको लक्षण बताउँदै हुनुहुन्छ। सुन्नुहोस्, यो हो 11 स्कन्धको 14 अध्याय। मलाई विचार आउँदैछ, अब बेलुकाको समयमा अलिक दिन गलालाई अलिकति रेस्ट दिएर बेलुकाको समयमा भागवतको 11 स्कन्धको बिस्तारो बिस्तारो पौने घण्टा 1 घण्टा चर्चा गरौँ भन्ने विचार आउँदैछ। अद्भुत छ 11 स्कन्ध, तर हामी कथाकारले कहिल्यै पनि 11 स्कन्धको कथा गर्दैनौँ, किनभने 10औं स्कन्धमै कृष्ण लीलामा समय समाप्त भइसकेको हुन्छ। 11 स्कन्धमा यसो 2-3 कुरो भनेर निस्किन्छौँ हामी, र डिटेलमा 11 स्कन्धमा कुरो गर्ने जरुरत छ। हेर्नुहोस्, यो 11 स्कन्धको 14 अध्यायको यो श्लोक हो 23 श्लोक। म तपाईहरुलाई श्लोकका अर्थ पनि हिन्दीकै सुनाउँछु, ध्यान दिएर सुन्नुहोस्। पहिले श्लोक सुन्नुहोस्। कथम बिना रोमहर्षम द्रवता चेतसा बिना बिनानंदाश्रुकलया शुद्धेद भक्त्या विनाशया। जब तक सारा शरीर पुलकित नहीं हो जाता है, जब तक पुलकित भनेको रोमाञ्च, जबसम्म सारा शरीर पुलकित हुँदैन, चित्त पिघलकर गदगद नहीं हो जाता, चित्त यो हृदय पग्लेर, चित्त त दुईटैले पगालिदिन्छ। हार्ट के अरे कोरोना भित्र पस्यो भने त्यो के भन्छ त्यसलाई, फोक्सोलाई त पगालिदिन्छ अरे कोरोनाले। त्यसरी नै भगवानको भक्तिले चित्त पग्लाइदिन्छ। हेर्नुहोस् न, चित्त पग्लिएर गदगद हुँदैन। अहिले रामचरितमानसको सुनाए नि, गदगद गिरा, गदगद भित्र बोल्न खोज्नु तर बोल्न नसक्नु, गदगद हुनु, पुलकित। आनंद के आंसू आंखों से छलकने नहीं लगते, आँखाबाट आंसू झरझरी बर्सिन जब लाग्दैन, तब तक इसके शुद्ध होने की कोई संभावना नहीं। बाप रे बाप, यो भयंकर श्लोक। हेर्नुहोस्, कृष्ण के भन्दै हुनुहुन्छ, मेरो चित्त तब नै शुद्ध भयो भन्ने सम्झिनु अरे। फेरि एकपल्ट सुन्नुहोस्, कब जबसम्म शरीरमा कृष्ण भन्दाखेरि रोम रोम नाच्न थाल्दैन, पुलकित हुँदैन, रोमाञ्च हुँदैन, अनि आनन्दका आँसुहरू हे कृष्ण भन्दा सरक्कै आँसु छल्केर बाहिर निस्किँदैन, अनि अन्तरङ्ग र बहिरङ्ग भक्तिको बाढमा चित्त डुब्न थाल्दैन। जसरी पानीमा डुब्दै निस्किँदै गएर जबसम्म अन्तरङ्ग र बाहिर, बहिरङ्ग भनेको शरीरमा रोमाञ्च हुनु, आँखाबाट झरझरी आँसु बग्नु, यो सब बाहिरी भक्ति, त्यो हुनै पर्दछ बाहिरी भक्ति। अनि अन्तरङ्ग भक्ति भनेको भित्र मुटु फुट्छ कि जस्तो भएर त्यो प्रेमले प्रेमको पराकाष्ठा हुनु, यस्तो जबसम्म हुँदैन तब तक इसके चित्त की शुद्ध होने की कोई संभावना नहीं है। यो भक्त भक्ति त गर्न थाल्यो, गलामा माला पनि लगायो, चन्दन पनि लगायो, तुलसीको सेवन पनि गर्दछ, तर यो भाव उत्पन्न भएको छैन। यसको मतलब चित्त अहिलेसम्म शुद्ध भएको छैन। यदि चित्त शुद्ध भयो भने त्यो भक्तको लक्षण के हो? अब श्लोक नम्बर 24 सुन्नुहोस्। वाग्गदगदा द्रवते यस्य चित्तं रुदत्यभीक्षणं हसति क्वचिच्च विलज्ज उद्गायति नृत्यते च मदभक्तयुक्तो भुवनं पुनाति। अब सुन्नुहोस्, जिसकी वाणी प्रेम से गदगद हो रही हो, बोल्दा बोल्दै बोल्न नसक्नु, गदगद, गला काम्न थाल्नु, नै वाणी निस्किन गाह्रो हुन्छ। जसको वाणी माने बोल्दा बोल्दै परमात्माको प्रेमले एकदम गदगद भएर वाणीमा बोल्न सक्ने क्षमता हुँदैन। चित्त पिघलकर एक ओर बहता रहता है। कृष्णको नाम लिने बित्तिकै उसँग बेपनाह प्रेम गरेको हुनाले चित्तको दशा अलग्गै खालको हुन्छ। एकदम चित्त पग्लिन थाल्दछ। एक क्षण के लिए भी रोने का तांता नहीं टूटता है।
उसको यादगिरीमा हा कृष्ण कृष्ण भन्दै सम्झेर नाथ पाऊँ पागल बनेर हरदम आंसू झरे बहाऊं। बस रोने का ताता मैंने दिन रात परमात्मा को प्रेम में रुन्छ। फेरि ध्यान दिनुहोस् नि, संसारको विषयमा रुँदाखेरि कहिल्यै आनन्द हुँदैन। धेरैपल्ट संसारको विषयमा रुनु भयो होला। कोही कोही बेला जुनसँग प्रेम गर्नुहुन्छ, प्रेममा आँसु खस्छन्, तिमीलाई याद आउँदाखेरि तिमीलाई अब त्यही व्यक्ति भोलि गएर विपरीत भयो भने पनि आँसु आउँदा, तर त्यतिखेरको आँसुको भाव अलग्गै हुन्छ। तर परमात्माको प्रेममा कहिल्यै पनि छलावा छैन, कपट छैन, विरोध छैन। परमात्माको विरोधमा, परमात्माको प्रेममा कुनै दिन भक्ति गर्न बस्दा एक थोपा आँसु आइदियो भने दिनभरि तपाईको हृदयमा जुन आनन्दको आविर्भाव हुन्छ तपाई वर्णन गर्न सक्नुहुन्न। परंतु जो कभी खिलखिलाकर हंसने भी लगता है, भक्ति गर्दा गर्दै खिलखिलाएर हाँस्न थाल्दछ, कहीं लाज छोड़कर ऊंचे स्वर से लाज शरम छोडेर हे कृष्ण भनेर गाउन थाल्दछ, तो कहीं नाचने लगता है भैया उद्धव मेरा वह भक्त न केवल अपने को, शब्द सुन्नुहोस्, हे उद्धव मेरा वह भक्त न केवल अपने को बल्कि सारे संसार को पवित्र कर देता है। कृष्ण के भन्नुहुन्छ मद भक्ति युक्त भुवनम पुनाति, भुवनम 14 लोकलाई नै पवित्र। यस्तो भक्त जब शरीर छोडेर परमात्माको धाममा जान्छ नि, शास्त्रमा वर्णन छ, स्वर्गका देवताहरू, अप्सराहरू, देवताहरू, त्यो भक्त जब आकाश मार्गबाट 8वां अध्यायमा हामीले दुईटा बाटो हेर्यौं नि, शुक्ल पक्ष र कृष्ण पक्षको बाटो, धूम मार्ग र अर्ची मार्ग भन्ने 8 अध्यायमा पढिसक्यौं। जब त्यो भक्त, त्यो परम भागवत जब ऊ परमात्माको धाममा जाँदा आकाश मार्गबाट जान्छ, स्वर्गका देवी देवताहरू उसको चरणमा स्वर्गका दिव्य फूलहरू राखेर दण्डवत प्रणाम गर्छन्। वैकुण्ठमा पुग्दा स्वयं भगवान विष्णु आदर गर्नुहुन्छ, किनभने यो त हाम्रो मालिकको पनि भक्त हो। यो हर अस्तित्वको कण कणले त्यो भक्तको पूजा गर्दछ र नै भन्नुहुन्छ भुवनम, भुवनमको अर्थ हो 14 लोकलाई नै पुनाति पवित्र गर्दछ। जैसे आग में तपाने पर सोना मैल छोड़ देता है, सुनमा आगोमा सुन हालेपछि सुन शुद्ध हुन्छ, निखर जाता है और असली शुद्ध रूप में स्थित हो जाता है, वैसे ही मेरे भक्ति योग के द्वारा आत्मा कर्म वासनाओं से मुक्त होकर मुझको ही प्राप्त हो जाता है, क्योंकि मैं ही उसका वास्तविक स्वरूप हूँ। भन्नुको अर्थ त्यो भक्त मेरो स्वरूप नै भइसकेको हुन्छ। यथाग्निना हेम मलम जहाती, यस्तो दिव्य प्रसंग यो 11 स्कन्धको अत्यन्त दिव्य प्रसंग छ। फेरि हेर्नुस् एकपल्ट, तेसाम त्यस्ता भक्तहरूको, कस्ता भक्त, सततम युक्ता नाम, निरन्तर मसँग जोडिएका छन्, आत्माबाट मसँग जोडिएका छन्। हे कृष्ण प्रीतिपूर्वकम, अब परमात्मासँग युक्त भए त प्रेम त भइहाल्यो, अगाध प्रेमले, अतृप्त प्रेमले भजताम, भजन गर्ने वालाहरूलाई, तम त्यस्तो भक्तलाई बुद्धियोगम ददामी, म बुद्धियोग दिन्छु। यो बुद्धियोग छ नि, यो बहुत ठुलो गिफ्ट हो नि। एन जुन बुद्धियोग द्वारा ते माम उपयान्ति, तिनीहरूले मलाई प्राप्त गर्दछन्। अब निस्सन्देह उनीहरूको दुर्गति हेर्नुस्, परमात्माको
9 श्लोकमा भक्ति गर्ने प्रकार बताउनु भयो। त्यसरी भक्ति गर्ने भक्तले 10वां श्लोकमा भन्नुभयो भुवनम पुनाति, 14 लोकलाई नै पवित्र गर्दछ। त्यस्तो भक्तलाई भगवानले उपहार दिनुहुन्छ बुद्धियोगको, र जसले बुद्धियोग प्राप्त गर्यो अब उसको दुर्दशा हुँदै हुँदैन, जस्तै जे आए पनि दुर्दशा हुँदैन। बुद्धियोग के हो त? बुद्धियोग अलिकति यसका लागि समय चाहिन्छ। त्यसकारणले भोलिको सत्संगमा बुद्धियोगको अलिकति कुरो गरेर अनि 11 श्लोकमा प्रवेश गर्ने। कृष्ण कन्हैया लाल